Today we are going to discuss about 3 diseases that is related to the blood circulation of our body. अब यो ब्लड सर्कुलेसन रिलेटेड डिजिजेस भनेको जम्मा 3टा त होइन हैन, तर हामी चाहिँ बेसिकली हाम्रो कोर्समा भएको अनुसार चाहिँ हामी 3वटा डिजिजहरुको बारेमा पढ्छौँ हेर। अब ब्लड सर्कुलेसन रिलेटेड प्रब्लम्सहरु भनेको हामीले पढ्ने भनेको के हो त भन्दाखेरि चाहिँ फर्स्टमा हाई ब्लड प्रेसर, डायबिटिज एन्ड युरिक एसिड। अब यो भन्दा धेरै अरु पनि हार्ट डिजिज पनि छन् हैन, किडनी प्रब्लमहरु हुन्छ, ब्रेन स्ट्रोक हुन्छ, त्यसपछि गएर चाहिँ हार्ट डिजिज हुन्छ, हार्ट अट्याकहरु हुन्छ। यो सबै के हो त भन्दाखेरि चाहिँ एउटा ब्लड सर्कुलेसन रिलेटेड प्रब्लम्सहरु हुन्। बट हामीले यहाँ मात्रैमा चाहिँ हाई ब्लड प्रेसर, डायबिटिज र युरिक एसिडलाई किन छानेन त भन्दाखेरि चाहिँ यो भनेको डिजिज भनेको नेपालीको लागि एकदम कमन खाले डिजिज हो र यो कुनै न कुनै घरमा तिमीहरूको घर परिवारमा यो 3टा कुराहरु कोही न कोहीलाई लागै हुन्छ के। त्यसले गर्दा द मोस्ट कमन डिजिजेस फर नेप्लिज पिपल, नेप्लिज सोसाइटी इन नेप्लिज लाइफस्टाइल भनेको यो 3टा डिजिजलाई लिन्छौँ हामीले। यो भन्दा नि बढी त अझ 98% लाई त अझ ग्यास्ट्रिक हुन्छ, यानि कि हाइपर एसिडिटी। अब त्यो चाहिँ हामीले चाहिँ यसमा स्टडी गर्दैनौँ बिकज ग्यास्ट्रिक इज रिलेटेड टु द डाइजेस्टिभ सिस्टम हैन, द डाइजेस्टिभ सिस्टमको। बट वी आर गोइङ टु टक अबाउट डिजिजेस द्याट इज ओन्ली रिलेटेड टु सर्कुलेटरी सिस्टम। So in this video, we are going to discuss about 3 diseases, and the first one is high blood pressure. Okay, high blood pressure भन्दा अगाडि पहिला what is blood pressure यो पहिला एक्चुअली मेमोराइज गरौँ। ब्लड प्रेसर भनेको के हो त भन्दाखेरि the force exerted by blood to the inner wall of artery is called blood pressure भनेर पढाएको थियौँ हामीले। एन्ड त्यो ब्लड प्रेसरलाई नाप्ने भाँडालाई हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ स्पाइनो म्यानोमिटर भनेर भनिन्थ्यो। अब स्पाइनो म्यानोमिटरले के गर्छ त भन्दाखेरि चाहिँ ब्लड प्रेसर नाप्छ। नाप्ने बेलामा हार्टको त्यहाँ 2टा रिडिङ हुन्थ्यो। एउटा के हुन्थ्यो भन्दा चाहिँ लो लेभल हुन्थ्यो अनि अर्को के हुन्थ्यो भन्दाखेरि अप्पर लेभल हुन्थ्यो। लो लेभल भनेको डायस्टोलिक ब्लड प्रेसर अनि अर्को भनेको चाहिँ सिस्टोलिक ब्लड प्रेसर, 2टा किसिमको ब्लड प्रेसर हुन्थ्यो र एट द्याट टाइम हामीले के पनि बनाइदियो द नर्मल ब्लड प्रेसर भनेको हाम्रो कति थियो त भन्दाखेरि चाहिँ 120/80 mm/Hg थियो, जसलाई हामीले के भन्थ्यौँ त भने 120 mm/Hg भनेको सिस्टोलिक ब्लड प्रेसर अनि त्यसपछि 80 mm/Hg भनेको हामीले त्यसलाई के भन्थ्यौँ त भन्दाखेरि चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनेर भन्थ्यौँ। अब जुन कुरा चाहिँ स्क्रिनमा देखिरहेको छ त्यहाँ हार्ट देखिरहेको छ र त्यहाँ सबै च्याम्बरहरू र सबै भेसल्सहरूमा त्यहाँ रेस्पेक्टिभ हाम्रो प्रेसर देखिरहेको छ। त्यहाँ लेफ्ट भेन्ट्रिकलमा त्यहाँ 120/60 mm/Hg देखाएको छ होला। र त्यसपछि त्यहाँबाट त्यही लेफ्ट भेन्ट्रिकलबाट चाहिँ गएको जुन एओर्टामा गएको त्यो ब्लड चाहिँ त्यहाँ ब्लड प्रेसर कति देखिएको छ त भन्दाखेरि चाहिँ 120/80 mm/Hg देखिएको छ। इट मिन्स द हाइएस्ट प्रेसर भनेको एओर्टामा हुँदो रहेछ, यानि कि त्यो एओर्टाबाट जुन आर्टरिजहरू भन्छ त्यो आर्टरीमा हुने प्रेसर चाहिँ बढी हुँदो रहेछ। त्यो स्पाइनो म्यानोमिटरले त्यहीँको प्रेसर के गर्छ त भन्दाखेरि मेजर गर्छ। अब एज आवर नर्मल ब्लड प्रेसर इज 120/80 mm/Hg एन्ड द्याट इज नन एज के त भन्दाखेरि चाहिँ नर्मल ब्लड प्रेसर भनेर भन्छौँ हामीले चाहिँ। अब कहिले के हुन्छ त भने सधैँ नर्मल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। समटाइम्स के हुन्छ त भन्दाखेरि चाहिँ त्यो ब्लड प्रेसर इन्क्रिज हुन्छ अथवा कुनै पनि डिक्रिज हुन्छ। यदि भ्यालु अफ ब्लड प्रेसर इज मोर देन नर्मल एन्ड इन द्याट कन्डिसन वी क्यान से द्याट ही इज सफरिङ फ्रम वाट हाई ब्लड प्रेसर। अब त्यति त्यो नर्मलभन्दा यदि ब्लड प्रेसर थोरै छ भने चाहिँ त्यतिखेर लो ब्लड प्रेसर हुन्छ, नर्मलभन्दा हाई छ भने त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाई ब्लड प्रेसर हुन्छ। न हाई ब्लड प्रेसर हुनको लागि के हुनुपर्छ त भन्दाखेरि चाहिँ डायस्टोलिक प्रेसर भनेको 90 mm/Hg हुनुपर्छ। अनि त्यसपछि त्यहाँबाट गएर चाहिँ सिस्टोलिक प्रेसर भनेको चाहिँ कति हुनुपर्छ त भन्दाखेरि चाहिँ 140 mm/Hg हुनुपर्छ। यसरी चाहिँ डायस्टोलिक र सिस्टोलिक दुईटै नर्मलभन्दा एबभ हुन्छ र यो कन्डिसनलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हाई ब्लड प्रेसर भनेर भन्छौँ। एन्ड दिस हाई ब्लड प्रेसर इज अल्सो नन एज हाइपरटेन्सन भनेर भन्छौँ। हाइपरटेन्सन भनेकै हाई ब्लड प्रेसर हो। अब यो जुन मैले डिस्कस गरिरहेको छु हामीले हाई ब्लड प्रेसर अनि त्यसपछि डायबिटिज अनि युरिक एसिड, यो 3टै बेसिकली मोटेहरूलाई लाग्ने रोग हो। जो अलिकति बढी फ्याट छ, अलिकति जसको धेरै वेट छ, त्यस्तो खाले मान्छेलाई चाहिँ बढी लाग्छ। 90% केसेसमा यो 3टै डिजिजको हामी जुन पढ्नेवाला पढिरहेको छौँ त्यो डिजिजहरू चाहिँ सबै के हो त भन्दाखेरि चाहिँ मोटो मान्छेहरूलाई लाग्ने चिज हो। हेर
ब्लड। त्यसमध्येमा द फर्स्ट वान इज हाई ब्लड प्रेसर र यसको बारेमा एकचोटि हेरिहालौँ। High blood pressure, or hypertension, is a common condition in which the force of blood on the walls of your arteries is often too high. Arteries are the blood vessels that carry blood away from your heart to supply your tissues with oxygen and nutrients. In your heart, two chambers, called ventricles, contract with each heartbeat to push blood to your lungs and through your arteries to your body. As blood flows through them, three main factors affect the pressure on your artery walls. The first is cardiac output, or the amount of blood your ventricles push out of your heart each minute. Your blood pressure goes up as cardiac output increases. The second factor affecting your blood pressure is blood volume, or the total amount of blood in your body. Blood pressure also goes up as blood volume increases. The third factor that affects your blood pressure is resistance, which is anything working against the blood flow through your arteries. Several factors contribute to resistance. One resistance factor is the flexibility of your artery wall. Healthy arteries expand with each heartbeat to help reduce blood pressure on the wall. Expand with each heartbeat to help reduce blood pressure on the wall. Another resistance factor is the diameter of your arteries. Your body is able to increase the diameter of your arteries to lower your blood pressure, or reduce the diameter to raise your blood pressure. A third resistance factor is blood viscosity, or thickness. In your blood, more particles, such as proteins and fat, increase viscosity. If your blood is thicker, your blood pressure goes up as your heart works harder to push it through your arteries. Your blood pressure can be measured with a device called a sphygmomanometer, or blood pressure cuff. When your heart beats, the pressure of blood on the walls of your arteries is called systolic pressure. When your heart relaxes between beats, pressure on the artery wall is called diastolic pressure. While your blood pressure may change throughout the day, it should normally be less than 120 millimeters of mercury for systolic pressure and less than 80 millimeters of mercury for diastolic pressure. If your systolic pressure frequently stays above 140 or your diastolic pressure frequently stays above 90, you have high blood pressure. Over time, high blood pressure will damage the walls of your arteries. Your artery wall may become weak and form an enlargement called an aneurysm, or the wall may burst and bleed into the surrounding tissue. Small tears in your artery wall may attract certain substances in your blood, such as cholesterol, fat, and calcium, to form a buildup called a plaque. Blood flow through your artery decreases as the plaque enlarges. Blood cells can stick to the plaque and form solid clumps called clots, further reducing or completely blocking your blood flow. Damage to your arteries raises your blood pressure even more by making your heart beat more forcefully. Artery damage and reduced blood flow lead to conditions such as a stroke, heart attack, or kidney disease. In most cases, the cause of high blood pressure or hypertension is unknown. This type of high blood pressure is called primary or essential hypertension. Treatment for essential hypertension includes lifestyle changes, such as eating a healthy diet.
If you are sensitive to the sodium in salt, your doctor may recommend limiting your intake of salt and highly processed foods. Sodium may cause your body to retain water, which increases both your blood volume and your blood pressure. Other lifestyle changes that can reduce blood pressure include avoiding excessive alcohol intake, getting regular exercise, losing weight if you are overweight, and quitting smoking. Your doctor may also recommend medications that act on your kidneys, blood vessels, or heart to help reduce your blood pressure. Diuretics, commonly called water pills, cause your kidneys to move more salt and water from your blood into your urine, which reduces your blood volume and pressure. Beta blockers reduce the workload on your heart by decreasing both the rate of your heartbeat and the strength of your heart's contractions. Okay, now let us discuss about the symptoms of high blood pressure. अब हामीलाई हाई ब्लड प्रेसर कसरी लाग्छ त भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा त अ डाइट हाई इन साल्ट, फ्याट्स एन्ड कोलेस्ट्रोल। त्यही भएर चाहिँ कहिले पनि अब धेरै साल्ट जसले धेरै खान्छ त्यसलाई हाई ब्लड प्रेसर हुने चान्सेस बढी हुन्छ। अनि फ्याट्सहरू, त्यसपछि त्यहाँबाट चाहिँ एकदम पिरो खाले स्पाइसी फुड्सहरू यस्तो चिज खाने हो भने, अनि कोलेस्ट्रोल बढ्ने चिजहरू खायो भने त्यसलाई चाहिँ चाँडै के हुन्छ त भन्दाखेरि चाहिँ हाई ब्लड प्रेसर हुन्छ। अर्को भनेको के हो त भने क्रोनिक कन्डिसन सच एज किडनीज एन्ड हर्मोन प्रब्लम्स, होइन, डायबिटिज अनि हाई कोलेस्ट्रोल लेभल भएको छ भने त्यस्तो खालको मान्छेलाई पनि के हुन्छ त भने हाई ब्लड प्रेसर हुने चान्सेस हुन्छ। जस्तै किडनी प्रब्लम र हर्मोन प्रब्लम्स यस्तोले चाहिँ छिटो डायबिटिज हुन्छ, अनि डायबिटिजहरू यसले चाहिँ के हुन्छ त भने छिटो ब्लड प्रेसर लाग्छ, हाई ब्लड प्रेसर हुन्छ। मेनली अर्को पोइन्ट भनेको के त भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूबाट प्रब्लम्सहरू हुने क्या, जस्तै अब टेन्सनहरू बढी भयो भने, धेरै रिसाउने गरेर आयो भने, धेरै मेन्टल स्ट्रेस गराउन थाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ हाई ब्लड प्रेसर त्यहाँबाट पनि हुन्छ। अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको ल्याक अफ फिजिकल एक्टिभिटिज। फिजिकल एक्सर्साइज हुन जरुरी छ। एकैचोटि घरमा मात्रै बसिरहने हो भने बडी पनि के हुन्छ त भन्दाखेरि बडीमा आउनुपर्ने नेसेसरी हर्मोन्स, डेभलप हुनुपर्ने नेसेसरी हर्मोन्सहरूदेखि लिएर गएर चाहिँ सबै पार्टहरू राम्रोसँग काम गर्दैन। त्यसले गर्दाखेरि चाहिँ फिजिकल एक्सर्साइज इज मच मोर इम्पोर्टेन्ट। अर्को भनेको ओल्ड एज। अब मान्छे बिस्तारै बुढो हुँदै गयो भने पनि के हुन्छ त भन्दाखेरि चाहिँ बिस्तारै आफै पनि ब्लड प्रेसर हुन्छ, हाई ब्लड प्रेसर हुन्छ। अर्को भनेको बिइङ ओभरवेट। यो भन्न खोजेको यो फ्याट पिपल हो। यो मोटो मान्छेलाई मैले भनिसकेँ 90% मोटो मान्छेलाई हाई ब्लड प्रेसरको रोग लाग्छ। अर्को भनेको रेस। यो भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ जेनेटिक प्रब्लम, हेरिडिटी प्रब्लम हो यो। यदि कसैलाई चाहिँ तिमीहरूको हजुरबाउ अथवा बाउलाई यदि चाहिँ बुवालाई चाहिँ होइन अब हाई ब्लड प्रेसर छ भने त्यो हाई ब्लड प्रेसर आफ्नो चाइल्डहरूमा ट्रान्सफर हुने प्रोबेबिलिटी बढी हुन्छ, होइन। अर्को भनेको स्ट्रेस भइहाल्यो। त्यसपछि टोब्याको, ड्रिङ्किङ अल्कोहल यस्तो चिजहरूले के हुन्छ त भन्दाखेरि चाँडै के हुन्छ ब्लड प्रेसर हुन्छ। अनि त्यसपछि लेस एमाउन्ट अफ ड्रिङ्किङ वाटर थोरै खाने, टोब्याको र अल्कोहल बढी लिने, स्मोकिङ बढी गर्ने, यस्तो गऱ्यो भने चाहिँ ब्लड प्रेसर हाई हुन्छ। अब सिम्टम्सको बारेमा कुरा गरौँ। हाई ब्लड प्रेसर लागेको मान्छेको सबैभन्दा पहिला टाउको दुख्ने समस्या बढी हुन्छ। टाउको झनन्न गर्ने, रिङ्गाटा लाग्ने खालको समस्या बढी हुन्छ। अर्को नोज ब्लिडिङ। नोजमा सबैभन्दा सफ्ट पार्ट हुन्छ हाम्रो बडीको, र हल्का बडी प्रेसर बढी भयो भने नाकबाट चाहिँ आउँछ, होइन। त्यसपछि गएर चाहिँ भिजन प्रब्लम, त्यो आँखा अलिकति मधुरो हुने, चेस्ट पेन, होइन, डिफिकल्टी इन ब्रिदिङ, इरेगुलर हार्टबिट अनि ब्लड इन युरिन्स आर द कमन सिम्टम्स अफ हाई ब्लड प्रेसर। त्यसपछि जान्छौँ हामी प्रिभेन्टिभ मेजर्स। यो प्रिभेन्टिभ मेजर्स भनेको त अब सजिलो कुरा हो, कजेजहरू जे छ त्यसैलाई हुन्न भन्दैछ काम बन्छ यसमा चाहिँ। जस्तै अब राम्रो प्रोपर एमाउन्ट अफ ड्रिङ्किङ वाटर लिने, कन्जम्सन अफ टोब्याको एन्ड अल्कोहल सुड बी एभोइडेड, होइन। त्यसपछि फ्याटी फुड्स, स्पाइसी फुड एन्ड ओइली फुड मस्ट बी रिमुभ्ड। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब हाई ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ अब साल्ट डाइटमा राख्नु हुँदैन, साल्ट सकेसम्म थोरै खाने।
अनि अर्को कुरो चाहिँ तितो खालको सब्सटेन्सहरू लाइक अब बिटर सब्सटेन्सेस भनेको चाहिँ करेला यस्तो चिजहरू चाहिँ बढी खुवाइन्छ हैन। त्यसले गर्दा चाहिँ के हुन्छ त भने हाई ब्लड प्रेसर मेन्टेन हुन आउँछ। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ फिजिकल एक्सर्साइज इज मच मोर इम्पोर्टेन्ट टु कन्ट्रोल हाई ब्लड प्रेसर। Okay guys, now we have another topic and another topic is diabetes. Diabetes लाई हामीले नेपालीबाट सुगर रोग भनेर भन्छौँ यानी कि सुगर डिजिज र यसलाई इट इज अल्सो नोन एज डायबिटिज मेलिटस इन मेडिकल ल्याङ्ग्वेज। यसलाई डक्टरहरूले मेडिकल पढ्नेहरूले चाहिँ यसलाई डायबिटिज मेलिटस भनेर पढेको हुन्छ। बेसिकली डायबिटिजको बारेमा कुरा गर्दा के हो त भन्दाखेरि चाहिँ डायबिटिज भनेको इट इज सफर्ड बाई द हाई लेभल अफ सुगर इन द ब्लड। अब हाम्रो ब्लडमा एउटा नर्मल लेभलको सुगर त हुन्छ नि हेर। सबैभन्दा पहिलो कुरो यो बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ हाम्रो ब्लडमा सुगर कहाँबाट आयो त भन्दाखेरि इट इज फ्रम आवर डाइजेस्टिभ सिस्टम। यो डाइजेस्टिभ सिस्टममा हामीले के हुन्छ त भने पिरो खाए पनि अमिलो खाए पनि गुलियो खाए पनि तितो खाए पनि लास्टमा गएर हुने भनेको के हो त भन्दाखेरि चाहिँ डाइजेसन भइसकेपछि त्यहाँबाट चाहिँ जुन एनर्जी निस्किन्छ त्यो एनर्जी भनेको हाम्रो ग्लुकोजको फर्मेसनमा हुन्छ। हामीले जस्तो सुकै खानेकुराहरू खाए पनि भित्र गएर डाइजेस्टिभ सिस्टमले सर्कुलेटरी सिस्टमलाई दिने बेलामा जहिले पनि ग्लुकोज बनाएर दिन्छ। ग्लुकोज भनेको सुगर हो है, त्यो गुलियो हुन्छ र त्यो ग्लुकोज चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सर्कुलेटरी सिस्टममा दिन्छ र त्यो सर्कुलेटरी सिस्टमले चाहिँ त्यो ग्लुकोजहरू लिएर चाहिँ अनि सर्कुलेसन हुँदाखेरि हाम्रो बडीको डिफ्रेन्ट सेल्सहरूलाई चाहिँ खाना खुवाउने काम गर्छ। एन्ड द्याट इज वाइ त्यहाँ चाहिँ सुगर हुनुपर्छ, द्याट इज सुड बी एन्ड द्याट सुड बी नर्मल सुगर हुनुपर्छ। सुगर हाम्रो ब्लडमा हुन्छ नै जसरी पनि हुन्छ। हामीले केही कुरो खानेकुराहरू खान्छौँ भने इट इज गोइङ टु कन्भर्ट इन्टु सुगर इन ब्लड होइन। तर यो कन्डिसन के हुन्छ त भने यो नर्मल कन्डिसनको कुरा गरिरहेको छु मैले, बट सम अफ द पिपल डु नट ह्याभ नर्मल कन्डिसन। कहिले के हुन्छ त भने नर्मल ब्लड सुगरभन्दा तल जान सक्छ, कहिले माथि जान सक्छ। If the concentration of sugar in blood is less than normal, and in that condition we can say that he is suffering from low blood sugar. त्यतिखेर लो ब्लड सुगर पनि भन्छ। If the concentration of sugar in the blood is more than normal, and in that condition we can say that he is suffering from high blood sugar. High blood sugar is also known as के त भन्दाखेरि चाहिँ डायबिटिज। र जुन टपिक आज हामीले अहिले डिस्कस गरिरहेको छौँ हेरौँ। अब आजको चाहिँ हामी लो ब्लड सुगरको होइन हाई ब्लड सुगर यानी कि डायबिटिज अथवा कि डायबिटिज मेलिटसको बारेमा कुरा गरिरहेको छौँ हेर। अब यो भ्याउँदा पछाडिको तिमीले पोर्सनमा तिमीले डायबिटिजको बारेमा त सबै कुरो थाहा पाउँछौ है, तर त्योभन्दा अगाडि हामीले एउटा कुरो के थाहा पाउनुपर्छ त भन्दाखेरि चाहिँ यो सानो कुरो जान्नु के हो त भन्दाखेरि चाहिँ डायबिटिज हुन्छ कसरी त। डायबिटिज हुने भनेको ग्लुकोजको एमाउन्ट बढी भएर यानि कि सुगरको एमाउन्ट बढी भएर र त्यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो बडीमा एउटा स्पेसल ग्ल्यान्ड छ। स्पेसल ग्ल्यान्ड भनेको के हो त भन्दाखेरि चाहिँ प्याङ्क्रियाज। एन्ड लेट अस मेमोराइज इट। प्याङ्क्रियाज प्रोड्युसेस एक्चुअली 2 हर्मोन्स। यसबाट 2टा हर्मोन्स निस्किन्थ्यो, एउटा भनेको इन्सुलिन, अर्को भनेको ग्लुकाजोन हैन त। ग्लुकाजोन भनेको यो चाहिँ ग्लुकोज प्रोड्युसिङ हर्मोन हो। इट मिन्स यसले चाहिँ ब्लडमा सुगरको लेभल बढाइदिन्छ। अब यो त हाम्रो कुनै कामको चिज भएन, किनकि हाई ब्लड सुगरमा धेरै सुगरको प्रब्लम हो, त्यसलाई मिनिमाइज गर्नुपर्ने हुन्छ। सुगरलाई मिनिमाइज गर्ने हर्मोन भनेको इन्सुलिन हो। एन्ड द्याट इन्सुलिन इज प्रोड्युस्ड बाई प्याङ्क्रियाज अल्सो। प्याङ्क्रियाजले निकाल्छ। बट इफ देयर इज लेस अमाउन्ट अफ सेक्रेसन अफ इन्सुलिन, अब इन्सुलिन थोरै भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ग्लुकोजलाई कन्ट्रोल गर्न सक्दैन, यानि कि सुगर लेभललाई त्यसले कन्ट्रोल गर्न सक्दैन। इन द्याट कन्डिसन द पर्सन विल सफर फ्रम वाट हाई ब्लड सुगर, इट मिन्स डायबिटिज। एक्चुअली डायबिटिज भनेको 2 टाइप्सको हुन्छ, एउटा टाइप 1 डायबिटिज, अर्को टाइप 2 डायबिटिज। इन केस अफ टाइप 1 डायबिटिज भनेको इनिसियल फेज अफ डायबिटिज हो, यो नर्मल खालको डायबिटिज हो। यसमा त्यस्तो खालको खतरा चाहिँ हुँदैन। यो चाहिँ हाम्रो सिम्पल आफ्नो चाहिँ अब इटिङ ह्याबिट होइन, इटिङ लाइफस्टाइल इटिङ भयो, त्यसपछि त्यहाँबाट चाहिँ त्यसबाट हामीले बेसिकली फुड हाम्रो जुन हामीले खान्छौँ त्यो फुडहरू, अनि त्यसपछि त्यहाँबाट लाइफस्टाइल, फिजिकल एक्सर्साइज र केही मेडिसिन्सहरूबाट चाहिँ हामी त्यसलाई चाहिँ रिकभर गर्न मिल्छ हेर। नाउ एनदर इज टाइप 2 डायबिटिज विच इज मच मोर डेन्जरस। अब टाइप 1 डायबिटिजमा चाहिँ के हुन्छ भने इन्सुलिनको मात्रा कमी भएको कारणले गर्दा हुन्थ्यो। यसलाई इन्सुलिन भन्ने हर्मोन
मेडिसिनबाट दिन मिल्छ। टाइप 2 भनेको चाहिँ अलिक डेन्जर हुन्छ। किन त भन्दाखेरि यसमा चाहिँ इन्सुलिन पनि धेरै मात्रामा प्रोडक्सन हुन्छ अनि ब्लडमा ग्लुकोजको मात्रा पनि धेरै भएर हुन्छ। जति धेरै ग्लुकोज उति नै धेरै के हुँदै जान्छ त भन्दाखेरि चाहिँ इन्सुलिन, यानि कि यसको मतलब इन्सुलिन ग्लुकोजभन्दा धेरै हुनुपर्छ क्या जित्नलाई चाहिँ। ग्लुकोजलाई कन्ट्रोलमा ल्याउनको लागि ऊ धेरै हुनुपर्छ। तर यहाँ के भयो भने दुईटैको रेसियो हाई हुन्छ। त्यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि धेरै जसो सिम्टम्सहरू जुन चाहिँ नर्मल डायबिटिज भइसकेपछि लाग्ने सिम्टम्स हो, यस्तो खालको सिम्टम्सहरू चाहिँ देखा झट्टै पर्दैन टाइप 2 डायबिटिजमा। तर एकदम बढी रिस्की हुन्छ यो चाहिँ। बाहिरबाट हेर्दाखेरि त्यो मान्छे एकदम नर्मल देखिन्छ, तर त्यसको भित्रपट्टिको जुन हेल्थको स्ट्रक्चर हेर्ने हो भने त्यो क्षतिग्रस्तै भइरहेको हुन्छ त्यो चाहिँ। र यसमा चाहिँ त्यो सानोतिनो खानेकुराहरू मात्रै बारेर होइन लाइफस्टाइलले चेन्ज गरेर पोसिबल छैन। यसलाई चाहिँ एकदम कम्प्लेक्स मेडिकेसनको जरुरत पर्छ। एकदम हाई, एकदम महँगो खाले कडा खालको मेडिसिनहरू चाहिन्छ। र यो चाहिँ म चाहिँ के भन्छु भने यो टाइप 2 डायबिटिज लाग्ने मान्छेलाई त अझै सिरिन्ज लाउनुपर्छ। हेर त्यो पेटबाट यत्रो लामो सिरिन्ज यसरी घुसारेर चाहिँ बाहिरबाटै होइन बेहोस नपाइकन होसमै हुन्छ त्यो। अनि त्यसपछि त्यहाँबाट लामो सिरिन्ज पेटबाट घुसारेर एलिमिटेरी भित्रपट्टिको एलिमिटेरी क्यानलसम्म घुसारेर चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ मेडिसिन हाल्नुपर्ने हुन्छ। द्याट इज टु मच पेनफुल है। यो चाहिँ शत्रुलाई पनि नहोस्, म चाहिँ यो चाहिँ भन्छु हेर है। नाउ अदर थिङ लुक। In this video, we are going to discuss about explain how our body uses the food we eat in order to provide all our body cells with the energy they need. So, and also what happens when we have diabetes. When we eat food that contains carbohydrate, it is broken down into the stomach and digestive system into the glucose, which is the type of sugar. We need sugar from the food for energy. Carbohydrate foods like starchy food, milky food, and some dairy products and fruits. This glucose moves into the bloodstream of the body that detects the glucose level is rising. In the response to that, the pancreas, which is a little gland that sits just underneath the stomach, produces hormone called insulin. The bloodstream that takes glucose and insulin to every cells in our body that needs it. To make this easier to understand, let us look at the muscle cells. At muscle cells, the cells insulin that allows the glucose into the cell, whereas it can be produced for energy. It is a bit like insulin is key on unlocking the door to the cell so the glucose can get in. That way, the blood glucose level start to drop. But the blood glucose level can be topped up any point by liver by releasing extra glucose by it that has stored. The blood glucose rises again and again. The pancreas produces more insulin to move with glucose through the bloodstream to the muscles and opens the door and let in the glucose in. The body functions best with blood glucose at an optimum level. It doesn't like if the blood glucose rises too high. Normally, there is a cycle within the blood which balances out the glucose and insulin level, and this is achieved by the food we eat, the pancreas and the liver. However, in some people, the system doesn't work properly and they develop diabetes. There are main two types of diabetes, type 1 and type 2. In type 1 diabetes, the body isn't making any insulin at all. This is because of an autoimmune response nearby the body has destroyed the insulin producing cell in pancreas. Type 1 diabetes happens for about 10% of all cases. It most often found in the under 40s. It is nearby the far most common type of diabetes found in childhood. In type 1 diabetes, the carbohydrate foods is turned into the glucose as normal. That glucose that moves into the bloodstream, normally the blood would produce insulin into that glucose into the cell. But in type 1 diabetes, there is no insulin being produced. So the glucose cannot get into the body cells at all. So the level of glucose in the blood rises and rises.
This body tries to lower the level of glucose. It tries to get rid of glucose through kidneys. That's why the people having type 1 diabetes tend to go toilet for a lot for urination. As kidney filters the glucose out of the blood, they also take a lot of water with it, so the person who diabetes will get very thirsty. The urine contain a lot of glucose, and that creates an environment where it is quite easy for bacteria to thrive. So if also common to get genital itching. In the same way, the blood contains a high level of glucose as well, so some bacteria than unusual will tend to breed in fresh wound. They might be slow healing. The glucose also helps to build up in the level at in front of eye, causing poor vision. So person suffering from type 1 diabetes has blurred vision. The type 1 diabetes sufferer is going to start feeling very tired, lethargic and unable to do normal daily routine. But the body still needs an energy source in order to work properly, so it starts to break down the fat stools that can lead to the loss of weight. So the main symptom of type 1 diabetes are lots of urination, thirst, genital itching, slow healing of womb, blurred vision, tiredness, and lost body of weight. These symptoms are generally happening quite quickly over a few weeks and can be reversed once a diabetes is treated with insulin. Type 2 diabetes happens for all 90% of the population. It is most common over 40s of white population, so it is over 25 age in Southeast Asia. Type 2 diabetes is little more complex because these are slightly more processes at work. Whether the body isn't producing quite enough insulin, the insulin it is producing isn't working properly. That can be due to being overweight, because of build up of fat can stop insulin doing its job properly. But it can also happen in people of healthy weight. So in such case, carbohydrate food is broken down into the glucose in stomach and digestive system as a normal. That glucose that moves into the bloodstream, the pancreas start to produce insulin, which moves with the glucose through the bloodstream to all the body cells which needs glucose for energy. However, the glucose cannot let into the cell because the locks to the cell door have become filled up with fats deposit. Insulin cannot open the cell's door, so the level of glucose in the blood continuously rises. In the response of this, the pancreas produces even more insulin so the blood glucose level continues to rise and the insulin level continues to rise. This situation is further complicated by the cells that are deposited for energy, sending out emergency signal to the liver to release stored glucose. The blood glucose level up and up, and the pancreas produces more and more insulin until it can't up anymore. Eventually it can wear out. The symptoms of type 2 diabetes are the common problems in our daily life like frequent urination, thirst, genital itching, slow healing of womb, blurred vision, tiredness, and loss of body weight in some people. These symptoms are very slowly, and some people do not have any symptoms at all. For that the reason, the people can live with type 2 diabetes for up to 10 years before realization of this diabetes. Really, it may be sufficient to make change to the food you are eating and to take extra physical activities or lose any weight of the body may be appropriate. But type 2 diabetes is a progressive condition, and most of the people will need some form of medication to treat. Let us discuss about causes, symptoms and preventive measures of diabetes. अब यसको कजेस भनेको चाहिँ त्यस्तो खालको स्पेसिफिक कजेस छैन,
ब्लड प्रेसर हाई ब्लड प्रेसरमा जस्तो खालको कजेज हो त्यही नै कज हो यो पनि। अब बढी स्मोकिङ गरेर, अल्कोहल बढी कन्जम्सन गरेर, ल्याक अफ एक्सर्साइज भएर, एन्ड द मोस्ट इम्पोर्टेन्ट इज बढी फ्याटी भएर ओभरवेट भएको कारणले गर्दा होइन। त्यसपछि कसैलाई जेनेटिक पनि हुन्छ हेरिडिटी भएर, अनि त्यसपछि त्यहाँबाट चाहिँ ओइली एन्ड स्पाइसी फुड्सहरूबाट। यस्तै नै हो, यसको स्पेसिफिक केही पनि छैन। बट लेट अस मुभ टु द सिम्टम्स। द मोस्ट कमन सिम्टम भनेको फ्रिक्वेन्ट युरिनेसन हो। यसलाई हामीले पोलियुरिया पनि भन्छौँ। डायबिटिज लागेको पेसेन्टको ऊ चाहिँ के हुन्छ भने फ्रिक्वेन्टली टोइलेट गइरहन्छ र ऊ गएको टोइलेटमा चाहिँ कमिला लाग्छ हेर, बिकज उसको युरिनमा चाहिँ बढी सुगर लेभल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कमिला लाग्ने हुन्छ। सेकेन्ड इज अब बढी युरिनेसन भएपछि पानी कम हुन्छ, डिहाइड्रेसन भएको कारणले गर्दाखेरि उसलाई चाहिँ बढी थर्स्टी फिल हुन्छ। यसलाई हामीले पोलिडिप्सिया भनेर भन्छौँ। थर्ड वान इज फिलिङ हङ्ग्री फ्रिक्वेन्टली, एकदम बढी भोक लाग्छ यसलाई चाहिँ, यसलाई हामीले पोलिफ्यागिया भनेर भन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब जुनसुकै टाइममा पनि अब फुडहरू एभाइलेबल नभइरहेको कन्डिसनमा के हुन्छ त भन्दाखेरि चाहिँ बडीको फ्याट्स युज गरेर भए पनि बडी बिस्तारै बिस्तारै के हुँदै जान्छ त भन्दाखेरि चाहिँ वेट घट्दै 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 जान्छ र मान्छे बिस्तारै दुब्लाउँदै जान्छ। अब दुब्लाउनु भन्न खोजेको राम्रो भन्न खोज्या त होइन, यो चाहिँ असरको कारणले गर्दा, एउटा नेगेटिभ इफेक्टको कारणले गर्दाखेरि चाहिँ बिस्तारै दुब्लाउँदै जाने हो। एन्ड अनदर वान इज स्लो हिलिङ अफ वन्ड। अनि केही कुरा घाउ खटिराहरू आयो भने त्यो घाउ सन्चो हुनको लागि धेरै समय लाग्छ। दिज आर द सम सिम्टम्स अफ डायबिटिज। अब यसको प्रिभेन्टिभ मेजर्स भनेको त्यही कमन चिज हो, लाइफस्टाइल चेन्ज गर्ने होइन, बडी वेट रिड्युस गर्ने, अनि त्यसपछि त्यहाँबाट चाहिँ मेन्टल स्ट्रेसलाई घटाउने, युज अफ टोब्याको, स्मोकिङ एन्ड अल्कोहल सुड बी एभोइडेड, अनि त्यसपछि ग्रिन भेजिटेबल्स फ्रुट्सहरू खाने, एन्ड रेगुलर एक्सर्साइज गर्ने। यस्तो चाहिँ गर्न सकिन्छ। यसले चाहिँ अब टाइप 1 डायबिटिजलाई सजिलैसँग हटाउँछ। टाइप 2 डायबिटिजलाई चाहिँ मेडिकेसन गर्नुपर्ने हुन्छ। हल्का केही हदसम्म यसले राहत दिन्छ। Okay guys, now let us discuss about on the topic of uric acid. अब यूरिक एसिड भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ब्लडमा यूरिक एसिडको कन्सन्ट्रेसन धेरै भयो भने त्यो कन्डिसनमा हामीलाई के हुन्छ त भन्दाखेरि चाहिँ यूरिक एसिड हुन्छ। नर्मली हाम्रो ब्लडमा यूरिक एसिड त हुन्छ नै, यो हुने नै हो, हुन त हुन्छ। तर यूरिक एसिड चाहिँ के हो त भन्दाखेरि बेसिकली किडनीले छान्ने काम गर्छ। किडनीले छानेर चाहिँ अनि युरिनको थ्रुबाट चाहिँ त्यहाँबाट चाहिँ बडीबाट बाहिर निकाल्छ। अब यो यूरिक एसिड भनेको बेसिकली कहाँबाट बन्छ त भन्दाखेरि चाहिँ हाम्रो हरेक सेलबाट चाहिँ बेसिकली लिभर है, बेसिकली लिभरले निकाल्छ। यसको यो सब्सटेन्स हो, यो केमिकल सब्सटेन्सको नाम के भन्छ त यसलाई भन्दाखेरि प्युरिन भनेर भन्छ। यो प्युरिन भनेको यस्तो खालको स्पेसल सब्सटेन्स हो जुन चाहिँ केमिकल रियाक्सनहरू भएर चाहिँ सेलबाट आफै एक्सक्रिसन भएर निस्किन्छ। यो सेलबाट एउटा यानि कि लिभरबाट निस्किन्छ यो प्युरिन भन्ने सब्सटेन्स। कि नत्र अर्को चाहिँ हाम्रो फुडबाट पनि हुन्छ। बेसिकली फुड भनेको कस्तो चिज हो भन्दाखेरि चाहिँ अब गेडागुडीको आइटमहरू, टी, बिन्स होइन, ग्राम्स, त्यसपछि गएर चाहिँ यस्तो फिसेसहरू भयो होइन, अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ अब बियरहरू, जसले धेरै अल्कोहल खान्छ। अल्कोहलमा पनि बेसिकली बियर, यो बियरको आइटम धेरै खाने मान्छेहरूलाई के हुन्छ त भन्दाखेरि चाहिँ त्यस्तो खालको सब्सटेन्सहरूमा बढी प्युरिन भन्ने केमिकलहरू हुन्छ। र त्यो प्युरिन चाहिँ जब ब्लड्समा गएर मिसिन्छ अनि मिसिसकेपछि त्यहाँबाट चाहिँ त्यो रियाक्सन भएर चाहिँ युरिक एसिड बन्छ। एन्ड द्याट युरिक एसिड इज के त भन्दाखेरि चाहिँ सेपरेटेड फ्रम ब्लड बाई द हेल्प अफ किडनी एन्ड इट एक्सक्रिट्स इन द फर्म अफ युरिन फ्रम आवर बडी। बेसिकली हाम्रो ब्लडमा हुने युरिक एसिडको मात्रा भनेको 3.5 देखि 7.2 मिलिग्राम पर डेसिलिटर। दिस इज द एक्चुअल क्वान्टिटी अफ के त भन्दाखेरि एक्चुअल रेन्ज अफ क्वान्टिटी अफ युरिक एसिड फाउन्ड इन ह्युमन। हाम्रो ह्युमनमा हुने भनेको यति हो खास चाहिँ। नर्मली हाम्रो पिसाबमा युरिक एसिड हुन्छ नै। अब यो हाम्रो पुरै सर्कुलेटरी सिस्टममा चाहिँ युरिक एसिड छान्ने भनेको चाहिँ के अरे किडनीले हो क्या, त्यहाँबाट किडनीको थ्रुबाट निस्किन्छ हेर। अब के हो त भन्दाखेरि यति त भइहाल्छ। योभन्दा बढी भएको स्टेजमा बल्ल हामीले त्यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ युरिक एसिडको समस्या आउँछ। युरिक एसिड भनेको आफैमा समस्या होइन है, तर युरिक एसिड बढी भएपछि बल्ल मान्छेलाई चाहिँ अलिकति त्यहाँबाट चाहिँ अनकम्फर्ट फिल हुन्छ, हेल्थमा केही प्रब्लम्सहरू आउँछ। अनि त्यो कन्डिसनमा हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ हाइपर युरेसिमिया भनेर भन्छौँ है। When the level of uric acid is more than normal in the blood,
then that stage of patient is known as hyperuricemia or it is also known as gout. यसलाई गाउट भनेर पनि भन्छ। युरिक एसिडलाई अर्को भाषामा गाउट पनि भन्छ र धेरै भन्छ भने चाहिँ त्यो कन्डिसनमा हामी त्यसलाई के पनि भन्छौँ त भन्दाखेरि चाहिँ हाइपरयुरिसिमिया भनेर पनि भन्छौँ। अब यो हाइपरयुरिसिमिया भइसकेपछि के हुन्छ त मेन प्रब्लम भन्दाखेरि चाहिँ यो बेसिकली हाम्रो जोइन्ट पार्टहरूमा यसले असर गर्छ। जोइन्ट पार्टहरूमा बेसिकली एङ्कल, हिल्स अनि टोज अनि बुढी औँलाहरू, खुट्टाको बुढी औँला तिमीले हेरेको हो भने यो अब जति भन्नेवाला छौ तिमीले जति योभन्दा अगाडि तिमीले के कुरो बुझ्नुपर्छ भन्दाखेरि चाहिँ युरिक एसिड लागेको पेसेन्टको तिमीको घरमा कसैको फादर मदर कसैलाई लाग्छ भने तिमीहरूले त्यो खुट्टाको बुढी औँला कस्तो भएको हुन्छ त भन्दाखेरि चाहिँ बाङ्गो भएको हुन्छ। कसैको यतापट्टि फर्केको एउटा जियोस बाङ्गो हुन्छ। त्यो बाङ्गो भएको ठाउँमा जुन जोइन्ट हुन्छ त्यो जोइन्टमा चाहिँ युरेट क्रिस्टल भन्ने हुन्छ। युरिक एसिड भइसकेपछि त्यहाँभित्र एउटा किसिमको बोन्स, जोइन्टको बोन्समा चाहिँ एउटा युरिक क्रिस्टल जम्मा हुन्छ। त्यसले गर्दाखेरि पुरै औँला नै बाङ्गो भइदिन्छ। त्यसले गर्दा यो चाहिँ बेसिक के हो त भन्दा एकदम ठुलो सिम्पटम हो जुन तिमीले सजिलैसँग चाहिँ घर परिवारमा देख्न सक्छौ। Gout is a painful disease caused by too much uric acid in our body. Normally, liver produces various substances in our body including purine, which are component of genetic materials found in our cell and in some of the food we eat. When our liver breaks down the purine, a waste product called uric acid is produced. Our body disposes this waste through the kidney, which removes it from the blood. When the liver produces too much uric acid, or kidney do not remove enough of it from a body, the excess uric acid accumulates in the blood. The result in the condition called hyperuricemia. This effect results to increase the function of kidney by urine output, which eliminate too much water from our body, a condition called dehydration. When concentration of uric acid becomes too high from any resources, it begins to form needle-like crystal inside the joint, most commonly in our big toe. The formation of uric acid crystal leads to inflammatory response. The white blood cell from immune system attacks the uric acid crystal, resulting in joint pain. This is called acute gout attack. Later on, the level of uric acid results in lumpy deposit of uric acid around the joint called tophus. This causes additional pain and bends the big toe. Let us discuss about the causes of uric acid. Basic causes भनेको less consumption of water. पानी थोरै खानु भनेको पिसाब पहेँलो हुन्छ, पिसाब पोल्छ। त्यही भएर चाहिँ पिसाब पोल्नु भनेको त्यो किडनीबाट आउने पानी हो। त्यो बेलामा किडनीलाई गाह्रो भएको हुन्छ, थोरै पानीबाट धेरै वेस्टेज मेटेरियल्सहरु निकाल्न पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ त्यो भनेको एकदम लेस ड्रिङ्किङ वाटर भएको कारणले गर्दा। अर्को भनेको अल्कोहल कन्जम्पसन धेरै। अल्कोहललाई पनि के हुन्छ त भने ब्लडबाट चाहिँ अल्कोहल धेरै खाएपछि के हुन्छ त भने प्युरिन सब्स्टेन्सेस धेरै हुन्छ ब्लडमा, अनि त्यो धेरै छान्न पर्छ के किडनीलाई। त्यसले गर्दा किडनीलाई बढी समस्या पर्छ, ओभर कन्जम्पसन अफ अल्कोहल। अनि त्यसपछि गएर चाहिँ डिसफङ्क्सनिङ अफ किडनीज हामीले यसरी भन्न सक्छौँ। फङ्सन अब अरू अन्य कजले अथवा कुनै डिजिजले चाहिँ किडनीले काम गरेन भने त्यो कन्डिसनमा पनि के हुन्छ त भने युरिक एसिड लाग्छ। अर्को भनेको हामीसँग लिड एक्सपोजर भन्छौँ के, यो लिड एक्सपोजर भनेको हामीले अब त्यो जेनरली हामीलाई थाहा छ मर्करी र लिड हाम्रो हेल्थको लागि एकदम बढी हानिकारक हुन्छ। सपोज अब हाम्रो बडीमा लिड कुनै फुडको थ्रुबाट अथवा वाटरको थ्रुबाट चाहिँ झुकेर गयो भने त्यसले सिधै गएर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बडीको किडनीलाई चाहिँ यसले चाहिँ पर्मानेन्टली ड्यामेज गर्ने पोसिबल हुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो भयो भने फङ्सन काम के किडनीले फङ्सनै गर्दिन्न, अनि त्यो कन्डिसनमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई युरिक एसिड हुन्छ। यसको बेसिक सिम्पटम्स भनेको के हुन्छ त भन्दाखेरि चाहिँ मैले भनिसकेँ, तिमीको खुट्टाको बुढी औँला यानि कि टो
एङ्कल यस्तो पार्टहरू चाहिँ के हुन्छ त भने हाइली अफेक्टेड हुन्छ र त्यो चाहिँ एकदम डिसअर्डर, यसको अर्डरभन्दा बढी त्यो ऱ्यान्डम फेजमा बालमा टिङ्गो भइदिन्छ, एउटा मेन प्रब्लम त्यो हुन्छ। अर्को भनेको जोइन्ट पेन, यो हड्डीमा धेरै समस्या आउँछ यसले, धेरै वर्ष पुरै हाम्रो हड्डीको पुरै जति पार्टहरू जोइन्टहरू छ त्यसमा सबैमा चाहिँ पेनफुल एफेक्ट आउँछ। अर्को कुरो के हो भने इन्टरनल बर्निङ, हाम्रो त्यो जिउभित्रदेखिबाट चाहिँ पोलेको जस्तो हुन्छ, भित्रै आगो दमदन्दी बालिरहेको जिउ पोल्ने सम्झ, अनि त्यहाँबाट चाहिँ जिउ झमझमाउने समस्या हुन्छ। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि स्किन बिकम्स रेड एन्ड स्वेलिङ अफ स्किन एपियर्स है, स्किनहरू रातो हुने, त्यसपछि त्यहाँबाट चाहिँ त्यसै छालाहरू फुल्ने। दिज आर द बेसिक प्रब्लम्स अफ के त भन्दाखेरि प्रब्लम्स एन्ड सिम्टम्स अफ के त भन्दाखेरि चाहिँ युरिक एसिड। नाउ देयर आर सम अफ द प्रिभेन्टिभ मेजर्स द्याट क्यान बी फलोड फर द युरिक एसिड। युरिक एसिड भन्ने बित्तिकै धेरै डराउनु पर्ने त होइन, डायबिटिज जस्तो। यसलाई चाहिँ हामीले राम्रोसँग प्रिकसन दियौँ भने यसले चाहिँ सधैँभरि मुखै बार्ने त होइन, यो टोटली ठिक त हुँदैन। तर यदि चाहिँ खानपानमा ध्यान दियो भने युरिक एसिडले खासै समस्या चाहिँ ल्याउँदैन। यसमा चाहिँ हाम्रो हाइजेनिक फुडहरू चाहिँ हामीलाई चाहिन्छ। अब यो कसरी बुझ्नुपर्छ यसलाई भन्दाखेरि चाहिँ अब बेसिक भनेको सबैभन्दा धेरै पानी खाने। पानी त लगाएपछि मात्रै हो भने नलाउँदै खाँदा बरु नलाएपछि आनन्दै हुन्छ होइन। ड्रिङ्क मोर एमाउन्ट अफ वाटर। अनि अल्कोहल कन्जम्सन एकदम कम गर्नु पऱ्यो। यो धेरै अल्कोहल खाने मान्छेलाई युरिक एसिडको समस्या सर्टेनली हुन्छ, द्याट इज वाइ अल्कोहल चाहिँ मात्रामा चाहिँ एकदम कमी गर्नुपर्छ होइन। अर्को भनेको बेसिकली के त भन्दाखेरि रेड मिट, यो रातो मासु जुन फल मासु हुन्छ यो नर्मलीले खाएर केही पनि हुने होइन कि। युरिक एसिड लागिसकेको मान्छेले रेड मिट चाहिँ खानै हुँदैन, सबैभन्दा ठुलो मिथ त त्यो हो। रेड मिट मस्ट बी एभोइडेड, त्यो कुनै पनि हालमा बिर्सेर पनि खानु हुँदैन। र अर्को सेकेन्ड चिज भनेको पल्स, दाल पनि खानै हुँदैन, यानि कि मासको दाल त खानै हुँदैन। इट मिन्स तिमीले के बुझ्नु पर्यो त भने प्रोटिन चिजहरू खानै भएन क्या, प्रोटिनले प्युरिन निकाल्छ, त्यसरी बुझ्दा पनि हुन्छ। फिस, त्यसपछि रेड मिट, यो दुईवटा चिज कहिले पनि नखानु। अनि त्यसपछि खानै हुँदैन यसमा लागेको मान्छेलाई। अर्को प्लस के त भन्दाखेरि चाहिँ चेरिज, यो सोडा वाटर होइन, सोडा वाटर र चेरिजहरू चाहिँ एकदम बेस्ट हुन्छ। चेरिज भनेको एक दिनमा लगभग 10देखि 40 चेरिजहरू रेगुलरली खायो भने युरिक एसिडको पेसेन्टलाई एकदमै राम्रो हुन्छ। चेरिजभित्र एउटा स्पेसल टाइप अफ के हुन्छ त भने सब्सटेन्स हुन्छ, केमिकल हुन्छ, त्यसलाई हामीले एन्थोसायनिन भनेर भन्छ। त्यो एन्थोसायनिन भन्ने केमिकलले चाहिँ के गर्छ त भने इट हेल्प्स टु रिमुभ द बर्निङ इफेक्ट एन्ड पेन इन द जोइन्टमा भएको पेन, र त्यसपछि भित्रपट्टिबाट जुन जिउ पोलिरहेको हुन्छ त्यसलाई चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ रिमुभ गरिदिन्छ, यानि साम्ने गरिदिन्छ। तर यसले टोटली ठिक गर्ने त होइन, तर जुन पेनबाट चाहिँ एउटा पेसेन्ट सफरिङ भइरहेको हुन्छ त्यो चेरिजले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ एउटा सिटामोल जस्तो काम गरिदिन्छ। अब यसले टोटली हटाउने त होइन, तर उसलाई कम्फर्ट बनाइदिन्छ। दिज आर द प्रिभेन्टिभ मेजर्स होइन, कजेस एन्ड सिम्पटम्स अफ युरिक एसिड।